यो हामीले गत वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिदै यस यही जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले नै यो निर्णय गरेको हो। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्लाको सङ्कट जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसलाई पनि हामीले आधार मानेका छौँ, त्यहाँ पनि हाम्रो छलफलहरू भएको छ। र यो गत यो जुन 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको निषेधाज्ञा थियो त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। त्यसै गरी अब यो सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। यो ढुवानीलाई पनि अलिकति हामीले सहज बनाएका छौँ। अब अहिले पनि अत्यावश्यक सामग्रीहरूको ढुवानी त भइराखेको थियो, यो एक हप्ता चाहिँ हामीले अन्य निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनहरूलाई अलिकति टाइट गरेको अवस्था थियो। अब अहिले चाहिँ यो भन्सार बिन्दुबाट छुटेका गाडीहरूको सहज आवागमन गर्ने भन्सारबाट दिएको एक्जिट नोटको आधारमा तोकेको स्थान र समयसम्म आवागमन गर्न दिने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि हामीले साबिक बमोजी नै लिमिट कर्मचारी मात्रै राखेर लिमिट शाखा मात्रै सञ्चालन गर्न दिने भनेको छ। अब यो वैदेशिक रोजगारीमा अनुमति लिए जाने कामदारहरूको लागि पनि अब वर्क परमिट, राहदानी, भिसा, हवाई टिकटको आधारमा हामीले एयरपोर्टसम्म जान दिने भनेर निर्णय गरेका छौँ। र वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको लागि भिसा प्रक्रियामा पनि अलिकति केही समस्या आयो भन्ने कुराहरू आएको हुनाले सम्बन्धित कूटनीतिक नियोग तथा अन्य निकायहरूको मागको आधारमा सहजीकरण गरिदिने जिल्ला प्रशासनले र सम्बन्धित निकायले भनेको छ। त्यसपछि यो अत्यावश्यक उद्योगहरू तथा निर्माण कार्य सञ्चालन गर्न दिने भनेको छ। अब यो कृषिको टाइम भएको हुनाले खेती बारी लगाउने होइन, खेत रोप्नुपर्ने, धानहरूको बिउहरू राख्नुपर्ने त्यो भएको हुनाले पनि मान्छेहरूलाई आवाज जावाज गर्न चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले अब तोकियो नेपाल सरकारले तोकेको मापदण्ड पालन गर्ने गरी कृषि कार्य गर्न दिने भनेको छ। अब यो सवारी साधन पनि अब कहिलेकाहीँ अब बिग्रिएर चलाउन मर्मत गर्न पाइएन भन्ने कुराहरू पनि अब सरकारी अत्यावश्यक सवारी साधनहरूको मर्मत पनि बिहान 9 बजे बेलुका 9 बजेदेखि बिहान 9 बजेदेखिसँग सञ्चालन गर्न दिने भनेको छ। अरू चाहिँ अब हामीले अब अत्यावश्यक सर्वसाधारणको आवाजावतको हकमा चाहिँ साबिक बमोजिमकै व्यवस्था लागू गरेका छौँ। अब आवश्यक काम नपरी घरबाट बाहिर ननिक्लिने, निक्लिने परेमा अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम राखेर आफ्नो कार्य सञ्चालन गर्ने, अनिवार्य रूपमा यो चाहिँ अब चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने, समय समयमा हात धुने व्यवस्था, साबुन पानीले हात धुने व्यवस्था गर्ने भनेको छ। अब सभा सम्मेलनका कार्यहरू पूर्ण रूप लगाएको छ होइन। त्यसपछि शैक्षिक संस्थाहरू, विद्यालयहरू सञ्चालनमा पनि रोक लगाएको अवस्था छ। र निजी र सार्वजनिक सवारी साधन को सञ्चालनमा उपत्यकामा रोक लागेको छ। र अत्यावश्यक बाहेक अन्य सवारी साधनहरू काठमाडौँ उपत्यकामा प्रवेशमा पनि रोक लगाएको अवस्था छ। र यो अहिले एउटा थप गरेको विषय चाहिँ के हो भने यो जुन खाद्यान्न, तरकारी अनि पसलहरू खोल्दा हुँदै चाहिँ अनिवार्य रूपमा चाहिँ अब त्यो व्यवस्थापकले नै होइन, पसलले नै अब चाहिँ त्यो डिपार्टमेन्टल स्टोर अथवा चाहिँ को ग्रोसरी कक्ष सञ्चालन गर्दा अथवा तरकारी, खाद्यान्न, फलफुल सञ्चालन गर्दा चाहिँ अनिवार्य रूपमा त्यो भौतिक दूरी कायम गर्नुपर्ने व्यवस्था मिलाउने होइन, भिडभाड नहुने व्यवस्था गर्ने, त्यसको अनुगमन गर्ने। र अब त्यस्तो म्यानेजमेन्ट गर्न कमजोरी देखियो भने त्यसलाई चाहिँ
आवश्यक पसल बन्द गर्न सक्ने अनुगमनको क्रममा स्वास्थ्य मापदण्ड पालन नगरेको हकमा भनेर अलिकति यसलाई टाइट गरेको छ. हामीले खोल्न दिने तर त्यहाँ मास्क नलाएको अथवा चाहिँ नि त्यहाँ एकदम भिडभाड गराएको होइन त्यस्तो देखियो भने त्यसलाई चाहिँ अनुगमन गरेर बन्द पनि गराउने भन्ने भएको छ. अब मोटामोटी यिनै हो. अब हामीले करिब आज 35 दिन भो निषेध आज्ञा जारी गरेको यो बिचको एक हप्ता चाहिँ हामीले खाद्यान्न चाहिँ पसलहरू पनि बन्द गरेको अवस्था थियो. अब अहिले यसलाई चाहिँ हामीले सहजीकरण गरेका छौँ. अब अनिवार्य रूपमा सबै नागरिकहरूले चाहिँ अब स्वास्थ्य प्रोटोकलहरू पालना गरिदिनु भयो. आफूलाई तोकेको कार्य मात्र गरिदिने अनावश्यक भिडभाडमा नजाने गरिदिनु भयो भने अब हामी चाहिँ यो जेठको अन्त्यपछि फेरि असारमा बसेर यो अब 9-10 दिनको समीक्षा गरेर त्यसपछि अर्को निर्णय गर्नेछौँ. र यो सबै नागरिकहरूले अहिले पालना पनि गर्नु भएको छ, नगरेको होइन, तर यसलाई चाहिँ पूर्ण पालना गर्नको निम्ति म सबैमा अनुरोध गर्दछु. र यसबाट अब केही पक्षलाई अझै पनि अब मार परेको छ होइन, चाहिँ समस्याहरू छ होइन, त्यो समस्या अब हाम्रो यो बाध्यात्मक अवस्था हो. अब स्वास्थ्य मन्त्रालयसँग पनि हामी नियमित सम्पर्कमा छौँ. सङ्क्रमण दर अझै पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन होइन. अब स्वास्थ्य मन्त्रालयको रेकमेन्डेसन अनुसार नै, स्वास्थ्य विज्ञहरूको रेकमेन्डेसन अनुसार नै हामीले निर्णय गरेका हौँ. अझ यसलाई चाहिँ हामीले पूर्ण रूपमा पालना गर्न सक्यो, आफू एउटा स्वास्थ्य प्रोटोकलमा बस्न सक्यो भने यो सङ्क्रमण दर घट्छ अनि त्यसपछि हामी नर्मल लाइफतिर नै फर्कन्छौँ. यसको लागि चाहिँ सम्पूर्ण आम नागरिकहरू, काठमाडौँ जिल्लावासीहरूमा चाहिँ म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु. यो बाध्यात्मक अवस्था हो, यसबाट हामी आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित राख्न सकौँ. र यो प्रिभेन्टिभ उपाय नै हो. स्वास्थ्य प्रोटोकल पालन गर्नु भनेको रोग लाग्न नदिनु, रोग सर्न नदिनु, त्यतातर्फ हामी अनुरोध गर्दछु. स्वास्थ्य मन्त्रालयसँग पनि हिजो हाम्रो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो, त्यहाँ पनि हामीले समीक्षा गऱ्यौँ होइन. एकदम त्यतिखेर निषेधाज्ञा लागू गर्दाको अवस्थामा 3500-4000 हारारीमा थियो, 48%सम्मको सङ्क्रमण दर थियो. र अब त्यो अहिले घट्दै नै आएको छ, स्थिर छ होइन. फेरि अब यसको रिजल्ट अब जस्तै यो एक हप्ता अब चाहिँ टोटल लक गरेको, अब अर्को हप्तापछि मात्रै यसको रिजल्ट आउँछ. तर अब अहिले हामीले मृत्यु दरसँग पनि तुलना गरिराखेका छौँ. अब काठमाडौँमा अलिकति बिचमा अक्सिजन नपाएको कारण होइन, चाहिँ त्यसपछि त्यसको आपूर्ति सहज नभएको कारण अब अलिकति भयावहको स्थिति पनि थियो. तर त्यो अहिले नर्मलाइज नै हुँदै आएको अवस्था छ. यो निषेधाज्ञाको कारणले नै केही यो सङ्क्रमण दर घट्न चाहिँ मद्दत पुगेको भन्ने सबैको भनाइ छ. ठिक छ. अब यो हामीले कडाइ गरेको कारणले नै सबै नागरिकहरूले पनि पालना गर्नुभयो. तर अब हरेक व्यक्ति अब प्रहरीको अनुगमनले मात्र यो सम्भव छैन होइन. प्रहरीलाई हामीले ठाउँ ठाउँमा चेक पोस्ट खडा गरेको छौँ, माइकिङ गराएको छौँ. स्थानीय नगरपालिकाहरूबाट पनि माइकिङहरू जनचेतना फैलाउने काम भइराखेको छ. तर आम स्वयं नागरिकहरूले चाहिँ आत्मअनुशासन पालना गर्ने, स्वास्थ्य प्रोटोकललाई अनिवार्य रूपमा पालना गर्ने होइन, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्लिने त्यो गरिदिनु हो भने यो रोग चाँडै चाहिँ नियन्त्रणमा आउँछ भन्ने मलाई लाग्छ. यही यसैको लागि सम्पूर्ण महानुभावहरूमा म अनुरोध गर्दछु.